मैले हिजो मेटालर्जी स्टार्ट गरेको थिएँ, अस्ति मेटालर्जी स्टार्ट गरेको थिएँ, आज के गर्छु मैले लगभग आधा घन्टा जतिमा, हाफ आवर जतिमा के गर्छु, मेटालर्जी सकाउँछु। मेटालर्जी सके लगत्तै आजको लेक्चरमा हामीले के गर्छौँ भने त मोल कन्सेप्टमा बाँकी रहेको याद गर लिमिटिङ रिएजेन्टहरू जुन छ स्टोइकियोमेट्रीको के छ भने त प्रब्लम्सहरू छ, त्यो आज हामीले के गर्नेछौँ, सल्भ गर्नेछौँ। तिमीहरूलाई गुनासो गर्ने ठाउँ कहीँ पनि हुनेवाला छैन, तर फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर। हिजो लास्टतिर के भएको थियो भने नेट डिस्टर्ब भएको थियो, हेर त आवाज पनि त्यति राम्रोसँग सुनिएको थिएन होला, साउन्ड ल्यागिङ थियो होला। ओके, अब मैले के गर्छु, हिजोको यो लास्ट वालालाई चाहिँ मैले के गर्छु, एकचोटि तिमीलाई सिकाउँछु अनि मात्र म के गर्छु भने त अगाडि बढ्छु। याद गर ब्लेज। ओके, हामीले हेमाटाइटबाट आइरनको एक्सट्र्याक्सन कसरी गर्ने, त्यो भनेको हामीले याद गर, हामीले के गर्छौँ भने यो हेमाटाइट जुन छ नि, यो हेमाटाइट भनेको के हो भने त यो भनेको हेभी मिनरल अक्साइड हो। हेभी मिनरल अक्साइडलाई जहिले पनि ग्राभिटी सेपरेसन प्रोसेसबाट के गरिन्छ, कन्सन्ट्रेट गरिन्छ। किन हेमाटाइटलाई ग्राभिटी सेपरेसन प्रोसेसबाट कन्सन्ट्रेट गरिन्छ भनेर सोध्यो भने हेमाटाइट भनेको हेभी के रहेछ भने त, हेभी के रहेछ भने त हेभी भनेको हेभी मिनरल अक्साइड रहेछ। हेभी मिनरल अक्साइड विच क्यान बी कन्सन्ट्रेटेड बाई दि ग्राभिटी सेपरेसन प्रोसेस। यहाँ मैले के युज गरेको छु, ओके, ब्लास्ट फर्नेस युज गरेको छु। यो ब्लास्ट फर्नेसमा तिमीले के देख्छौ भने हेर्दा टेम्परेचरको डिफ्रेन्ट जोन देख्छौ, लो टेम्परेचर जोन, मिडियम टेम्परेचर जोन र हाई टेम्परेचर जोन। अब तिमीले के गरेको छौ, ब्लास्ट फर्नेसको टपबाट तिमीले ओर, क्याल्सियम कार्बोनेट र तिमीले के गरेको छौ, कोक माथिबाट खन्याएको छौ। अब यो के हुन्छ भने यो बिस्तारै माथिबाट खन्याएको मिक्सरहरू के हुन्छ भने त यसरी यो फर्नेसभित्र के हुन्छ, जान्छ। जाँदाखेरि यहाँ तिमीहरूले देखेको छौ, तिमीले के गर्छौ, यो फर्नेसको बोथ साइडबाट ब्लास्ट अफ अक्सिजन भित्र पठाइदेऊ। भित्र पठाउँदाखेरि अब के हुन्छ भने त भित्र पठाउँछौ अनि बल्ल हाम्रो कम्पाउन्ड केसमा जान थाल्छ, रियाक्सनमा जान थाल्छ। यो फर्नेसको तिनवटै डिफ्रेन्ट टेम्परेचरको जोनमा डिफ्रेन्ट के हुन्छ भने त डिफ्रेन्ट रियाक्सन हुन्छ। अब हेर है त, अब याद गर त, यो लो टेम्परेचर जोन जुन छ नि, यो लो टेम्परेचर जोनमा हुने रियाक्सन हेर त, मैले यहाँ लेखिएन जस्तो छ हिजो, अघि हेर त, यो लो टेम्परेचर जोनमा हुने रियाक्सन, यो टपमा लेखेको के रहेछ भने त लो टेम्परेचर जोनमा हुने रियाक्सन हो। लो टेम्परेचर जोन भनेको यो टपमा, हेर त, लो टेम्परेचर जोन भनेको हेर त यो पर्सनमा हुने रियाक्सन हो। यो पर्सनमा रियाक्सन हुँदाखेरि हेर त, हेमाटाइटलाई कार्बन मोनोअक्साइडसँग रियाक्सन गर्ने, यो कार्बन मोनोअक्साइडले यहाँ रिड्युसिङ एजेन्टको रूपमा काम गरेको छ। ओके, अर्को भनेको मिडियम टेम्परेचर भनेको हेर त, यो मिडियम टेम्परेचर जोनमा यो पोर्सनमा के हुन्छ, रियाक्सन हुन्छ। यो पोर्सनमा रियाक्सन हुँदाखेरि हेर त, यहाँबाट हाम्रो निस्केको कार्बन डाइअक्साइड ग्यास जुन छ नि, कार्बन डाइअक्साइड ग्यासले केसँग रियाक्सन गर्छ, कोकसँग रियाक्सन गर्छ। कोक कहाँबाट आएको, हेर त, यहाँबाट कार्बन डाइअक्साइड आएको त देखेका छौ, अब यो कार्बन डाइअक्साइडले के गर्छ हेर त, यो कोक यो कार्बनसँग के गर्छ, रियाक्सन गर्छ। रियाक्सन गर्दाखेरि ओके हेर त, त्यहाँबाट कार्बन मोनोअक्साइड आयो। अब यही कार्बन मोनोअक्साइडले अब केसँग रियाक्सन गर्छ भने त आइरन अक्साइडसँग रियाक्सन गर्छ। आइरन अक्साइडसँग रियाक्सन गर्दाखेरि त्यहाँबाट हाम्रो क्या, आइरन आयो। यो कुरा तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अनि यहाँबाट हेर त, यो लो टेम्परेचर जुन भयो, अब यहाँबाट पनि हाम्रो के निस्किन्छ न त, यहाँबाट हाम्रो के निस्किन्छ, यो क्याल्सियम कार्बोनेट यहाँ त भित्र आएर के भइसके पछाडि, जलिसके पछाडि, हिट भइसके पछाडि, ओके, यहाँबाट चाहिँ हाम्रो के निस्किन्छ भने त, ब्लास्ट फर्नेसको ओके टपबाट के निस्केको हुन्छ, कार्बन डाइअक्साइड र के निस्केको हुन्छ थाहा छ, कार्बन मोनोअक्साइड निस्केको हुन्छ। ओके, याद गर, फेरि कार्बन डाइअक्साइड र कार्बन मोनोअक्साइड कहाँबाट निस्केको भन्ला, तिमीले के गरेको छौ, यो टपबाट खसालेको यो कार्बन जुन छ नि, कार्बन भनेको कहाँ आउँछ, यो हाई टेम्परेचर जोनमा आउँछ, यो भनेको जोन अफ कम्बसन पनि हो क्या। ओके, यहाँबाट तिमीले के गरेछौ, ब्लास्ट अफ अक्सिजन भित्र पठाएको छौ, यो ब्लास्ट अफ अक्सिजन र कार्बनको बिचमा रियाक्सन भएर के निस्किन्छ भने त, कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। यो कार्बन डाइअक्साइड ग्यास अब के हुँदै जान्छ, यहाँबाट
हेर त हाई टेम्परेचर जोनबाट बिस्तारै कार्बन डाइअक्साइड ग्यास के हुन्छ उड्दै उड्दै जान्छ अनि त्यहाँबाट के निस्किन्छ र त टपबाट कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। यो कुरा तिमीले याद गर्न पर्यो, कार्बन डाइअक्साइड पनि निस्किन्छ, ओके कार्बन मोनोअक्साइड पनि निस्किन्छ, यो भनेको रिडक्सन जोनबाट निस्किने हो। अब यसमा पनि हामी कन्फ्युजन नहुने, अब पिग आइरनलाई, पिग आइरन भनेको इम्प्योर फर्म अफ आइरन हो, पिग आइरनलाई हामीले के गराउनु पर्नेछ, कास्ट आइरन बनाउनु पर्नेछ। हेर त यो प्रोसेस आएर पिग आइरनलाई तिमीले आइरन र कार्बनको प्रेजेन्समा रियाक्सन गरेछ, कोकको प्रेजेन्समा हेर त हट एयर ब्लास्टमा राखेर हिट गरेछौ भने त्यहाँबाट के निस्किन्छ, कास्ट आइरन निस्किन्छ। रट आइरन कसरी प्रिपेयर गर्छौँ, कास्ट आइरनलाई हिट गर्यो भने हेर त रिभर्बेटरी फ्यान्स हेर त फर्नेसमा राखेर हिट गर्यो भने ओके त्यहाँबाट हाम्रो के निस्किन्छ, न त त्यहाँबाट हाम्रो के निस्किन्छ, के निस्किन्छ, ओके यहाँबाट हाम्रो के निस्किन्छ, न त रट आइरन निस्किन्छ। रट आइरन जुन छ नि, रट आइरन भनेको प्लिज कोही पनि कन्फ्युजन हुँदैन, रट आइरन भनेको प्योर फर्म के भन्छ, आइरन हो, यसमा पनि कन्फ्युजन नहुने। अनि यो हेर त यो माथिको यो ब्लास्ट फर्नेन्स जुन छ नि, ब्लास्ट फर्नेन्स, यो ब्लास्ट फर्नेन्सको हेर त यो इनर लेयर जुन हुन्छ नि, यो इनर लेयर, यो इनर लेयर जुन हुन्छ नि, यो इनर लेयर भनेको याद गर केसले केबाट बनेको जता छ, यो भनेको याद गर फायर क्ले ब्रिक्सबाट बन्छ, के भन्छ अरे क्लेबाट बन्छ, क्ले क्लेबाट बन्छ। ओके अहिले म के गरौँला, क्वेसनबाट मैले के गरौँला, इलुस्ट्रेट गरौँला। ओके यो हिजो हेर त लाइन हेर त यो हिजो हाम्रो नेटको प्रब्लमको कारणले गर्दाखेरि बुझ्या थिएन होला, यो रियाक्सन अहिले बुझेको हो भने के भन एस भन, यहाँसम्म तिमीले मजाले बवाली तरिकाले बुझेको छ भने एस भन, त मजाले बुझेको छ भने एस भन। यो फायर क्ले ब्रिक्सबाट बनेको हुन्छ यसको इनर लेयर चाहिँ। ओके अब अगाडि बढ्दैछु है त, म हेर त अब बिस्तारी बिस्तारी म के गर्दैछु भने हेर त यो मेटालर्जीको लास्ट पोर्सनमा पुग्दैछु मैले कि अब एकैछिनमा सकिनेवाला छ, अनि दुई चारवटा क्वेसन के गरौँला, प्र्याक्टिस गरौँला, अनि हामी के गर्छौँ भन त, अनि हामी हेर त लिमिटिङ रिएजेन्ट पढ्छौँ है त, भेरी भेरी इम्पोर्टेन्ट छ है लिमिटिङ रिएजेन्ट, प्युरिफिकेसन। मैले के भने लेखेँ, प्युरिफिकेसन भनेर लेखेँ, प्युरिफिकेसन। प्युरिफिकेसनमा सबभन्दा सुरुमा मैले के गर्दैछु भने डिस्टिलेसन प्रोसेस युज गर्दैछु है, प्युरिफिकेसनमा, प्युरिफिकेसनमा मैले के गर्दैछु भने त डिस्टिलेसन प्रोसेस युज गर्दैछु। यो खासमा डिस्टिलेसन भने चाहिँ के होला मलाई बताउन सक्छौ, डिस्टिलेसन, यो डिस्टिलेसन प्रोसेस कहाँ युज गरिन्छ भने याद गर, दिस डिस्टिलेसन प्रोसेस इज युज्ड फर लो बोइलिङ मेटल, लो बोइलिङ मेटलको लागि युज गरिन्छ। जस्तै लो बोइलिङ मेटल भन्ने त्यही मर्करी सम्झौँ न, सबभन्दा बेस्ट इक्जाम्पल भनेको मर्करी हुन्छ, जिङ्क हुन्छ है त, भनेपछि याद गर यो भनेको हाम्रो के हुन्छ भने त ओके हाम्रो क्याडमियम पनि हुन्छ, भोलाटाइल त यसै पनि हुन परिहाल्यो नि। ओके मैले के लेखेँ, फर लो बोइलिङ मेटल्सको लागि, यो भनेको फर लो बोइलिङ मेटलको लागि, फर लो बोइलिङ बोइलिङ मेटल्सको लागि ओके के गरिन्छ र मेटल्स लाइक, ओके एक्जाम्पल पनि लेख्न सक्छौँ हामीले, ओके मैले के लेख्न सक्छु न त लाइक एकदमै कमन एक्जाम्पल मात्र लेखेँ मैले, मर्करी लेखेँ, मैले के लेखेँ, ओके जिङ्क लेखेँ है त, मर्करी जिङ्क इटिसी। याद गर दिस डिस्टिलेसन विच क्यान बी used for the low boiling metals like mercury and zinc, mercury ra zinc jasto low boiling point bhayeko compound lai matrai hamle ke garne ra cha distillation garne ra cha, kesko lagi purification garna ko lagi, yesma ke huncha bhane impure metal evaporated huncha, impure metal ke huncha evaporated huncha, okay mone lekhdinchu, okay yesma डिस्टिलेसन प्रोसेसमा के हुन्छ न त इम्प्योर मेटल इज इभ्यापोरेटेड, इम्प्योर मेटल इभ्यापोरेटेड भनेको उडेर जाने भनेको भोलाटल भनेको, इम्प्योर मेटल इभ्यापोरेटेड, इम्प्योर मेटल इज इम्प्योर मेटल इज याद गर इभ्यापोरेटेड टु अप्टेन द प्योर मेटल होइन र टु अप्टेन द pure metal, pure metal as distillate, distillate यो कुरा के गर्न पर्यो याद गर्न पर्यो। अब अर्को कुरा तिमीहरूलाई मैले यहाँ सिकाउन खोज्दैछु, अर्को कुरा मैले तिमीहरूलाई सिकाउन खोज्दैछु र
हेर्दा यो डिस्टिलेसन पछि ओके लिक्विसन भनेर सुनेको छौ भने यसमा लिक्विसन सुनेको छौ लिक्विसन सुनेको छौ भने यसमा प्लिज लिक्विसन यो लिक्विसन जुन छ लिक्विसन भनेको चाहिँ याद गर हेर त लो मेल्टिङ पोइन्ट भएको मेटलहरूको लागि एप्लिकेबल हुन्छ याद गर दिस इज हेर त यो लिक्विसन प्रोसेस कहाँ युज गरिन्छ क्यान बी ओके युज फर दि ओके इट क्यान बी युज फर ओके लो मेल्टिङ मेटल फर लो मेटल ओके लो याद गर लो मेल्टिङ मेटल लो मेल्टिङ मेटल लो मेल्टिङ low melting metal that is okay tin ko lagi use garincha kya tin ko lagi use garincha basically okay lead har ko lagi pani ke garna sakincha use garna sakincha yesma chai ke huncha bhane hera ta yo impure metal jun cha ni impure metal chai ke huncha na ta impure metal hera ta hamle ke garchau heat ta garchau ho ki na hamle heat ta garchau impure metal chai ke huncha bhane yo sloping surface ho यो सपोज भनौँ यो स्लोपिङ सर्फेस हो यो स्लोपिङ सर्फेसमा के हुन्छ थाहा छ स्लोपिङ सर्फेसमा के हुन्छ इम्प्योर मेटल के हुन्छ भने त इम्प्योर मेटल चाहिँ के हुन्छ भने त यो स्लोपिङ सर्फेसमा के हुँदै जान्छ भने त बग्दै बग्दै जान्छ ओके यही प्रोसेसबाट नै हामीले के छुट्याउन सक्छौँ भने त यही प्रोसेसबाट नै हामीले के गर्न सक्छौँ इम्प्योर मेटल छुट्याएर प्योर मेटल निकाल्न सक्छौँ ओके इम्प्योर मेटल चाहिँ जहिले पनि के हुन्छ स्लोपिङ सर्फेसमा बग्दै बग्दै जान्छ In this method, याद गर impure metal can be made to follow, भिरालो सर्फेसमा के हुन्छ बग्दै बग्दै जान्छ ओके स्लोपिङ सर्फेस ओके स्लोपिङ सर्फेस यसरी बुझ्छ स्लोपिङ सर्फेस यो कुरा हामीले के गर्नु याद गर्नु पर्यो याद गर्नु पर्यो यो तरिकाबाट हामीले के गर्न सक्छौँ ओके इम्प्युरिटिज क्यान बी सेपरेटेड आउट इम्प्युरिटिज क्यान बी सेपरेटेड आउट यसमा हामीले जान्ने भनेको लिक्विसन भनेको ओके लो मेल्टिङ बोइलिङ पोइन्ट लो मेल्टिङ हेर्दा मेटलहरूको लागि युज गरिन्छ टिन हुनसक्छ हाम्रो के पनि हुनसक्छ लिड पनि हुनसक्छ है ओके अब अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु जोन रिफाइनिङ प्रोसेस भेरी भेरी इम्पोर्टेन्ट एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि भेरी भेरी इम्पोर्टेन्ट मैले के लेखेँ जोन रिफाइनिङ प्रोसेस यो जोन रिफाइनिङ प्रोसेस जुन छ नि एकदमै इम्पोर्टेन्ट यो जोन रिफाइनिङ प्रोसेस भनेको सेमी कन्डक्टरको लागि युज गरिन्छ हेर त यो जोन रिफाइनिङ प्रोसेस जुन छ यो जोन रिफाइनिङ प्रोसेस भनेको के हो इट इज युज फर सेमी कन्डक्टर सेमी कन्डक्टरको लागि याद गर सेमी कन्डक्टरको लागि के गरिन्छ युज गरिन्छ सेमी कन्डक्टरको लागि युज गरिन्छ ओके हाई प्युरिटी कम्पाउन्ड निकाल्नुको लागि यसमा हामीले केलाई युज गर्न सक्छौँ सिलिकनलाई युज गर्न सक्छौँ ओके जर्मानियम बोरन एटिसी यसमा हामीले के युज गरेको हुन्छौँ सर्कुलर हिटर युज गरेको हुन्छौँ यसमा हामीले के युज गरेको हुन्छौँ सर्कुलर हिटर अर्थात् इन्डक्सन भन्ने पनि हुन्छ इन्डक्सन हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ इन्डक्सन हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ यसमा र त एकचोटि राम्रोसँग र कुल माइन्ड कन्सन्ट्रेट गरेर ओके अब यसमा रै त यो बिचमा राखेको यो मेटल रड यो बिचमा राखेको के थाहा छ मेटल रड हो यो बिचमा राखेको के हो मेटल रड हो यो बिचमा राखेको याद गर मेटल रड हो मेटल रड हो ओके अब याद गर त यो तिमीले हेर त जुन हेर त यो एउटा डिभाइस देखेको छौ यो डिभाइसको तिमीले हेर त अप्पर साइडमा पनि इन्डक्सन चुलोको वायर राखेको हुन्छौ तल पनि तिमीले के गरेको हुन्छौ न त यहाँ इन्डक्सन चुलोको वायर राख्यो यो इन्डक्सन चुलो हेर हेर्नुहोस् हेर त यो भनेको हाम्रो के रहेछ इन्डक्सन चुलो क्या यहाँबाट हामीले करेन्ट पास गर्ने हो हिट पास गर्ने हिट पास गर्दाखेरि यहाँ हामीले के गरेको हुन्छ भन त यहाँ हामीले के गरेको हुन्छ एउटा मेटल राखेको हुन्छ हिट गर्दाखेरि यहाँ मेटल राख्दाखेरि अब हिट गर्दाखेरि यो मेटल रडमा भएको अब मेटल के हुन्छ भन त मेटल के हुन्छ मोल्टेन हुन्छ त्यो मोल्टेन हुन्छ र यो रड भनेको हेर त यो बेसरी तात्दाखेरि
हेर त यहाँबाट के हुन्छ त यसरी बेसरी तात्दाखेरि जब जब यहाँ भएको मेटल के हुन्छ मेल्ट हुन्छ नि, मेल्ट हुँदाखेरि मोल्टेन पार्ट जति यसरी अगाडि जान्छ र इम्प्युरिटिज पार्ट चाहिँ के हुन्छ यसरी पछाडि हेर त धकालिन्छ। अब हेर त यसलाई पिस पिस गरेर काटेर हामीले इम्प्योर पार्टलाई के गरिदिन सक्छौँ हटाउन सक्छौँ। यो प्रोसेसबाट पनि हामीले सजिलैसँग के गर्न सक्छौँ भने त यो प्रोसेसबाट हामीले सजिलैसँग के गर्न सक्छौँ भने त इम्प्युरिटिजहरू हटाउन सक्छौँ। यो माथिको याद गर, यो तल र माथि राखेको यो इन्डक्सन हिटर हो, यो भनेको हाम्रो के हो त इन्डक्सन हिटर हो क्या, यो भनेको हाम्रो के हो त इन्डक्सन हिटर हो, इन्डक्सन हिटर हो, यो इन्डक्सन के हो त हिटर हो। अब याद गर, याद गर, यसमा चाहिँ के हुन्छ थाहा छ, यसमा चाहिँ के हुँदो रहेछ, यो बिचमा राखेको मेटल मेल्ट हुँदाखेरि मेल्टेड पार्ट जति, मेल्ट भएको पार्ट जति अगाडि जान्छ, अगाडि जान्छ र इम्प्युरिटी जति के हुन्छ पछाडि धकेलिन्छ, बुझ्यौ, पछाडि के हुन्छ धकेलिन्छ। यसमा हामी कति पनि कन्फ्युजन हुँदैन हुने। अर्को अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, ओके, भ्यापोर फेज रिफाइनिङ सुनेको छौ, भ्यापोर फेज रिफाइनिङ, भ्यापोर फेज, भ्यापोर फेज रिफाइनिङ, यो भ्यापोर फेज रिफाइनिङबाट अब हामीले पुरै रियाक्सन जानिराख्नु पर्दैन क्या। यो भ्यापोर फेज रिफाइनिङ जुन छ नि, यो भ्यापोर फेज रिफाइनिङमा याद गर, भ्यापोर फेज रिफाइनिङमा हामीले मेनली दुईवटा प्रोसेसलाई के गरेको हुन्छौँ, क्यारिट आउट गरेको हुन्छौँ क्या, त्यो भनेको याद गर, एउटा मोन्स प्रोसेस हो, एउटा भनेको के भन त मोन्स प्रोसेस, मोन्स प्रोसेस हो, अर्को भनेको याद गर कसले हिजो सोधेको थियो जस्तो लाग्छ, भेन अर्केल प्रोसेस, भेन अर्केल, भेन अर्केल प्रोसेस याद गर। हामीले यति मात्र याद गर्ने हो, मोन्स प्रोसेसबाट हामीले निकेलको प्युरिफिकेसन गर्छौँ। हेर त यो मोन्स प्रोसेसबाट हामीले निकेलको प्युरिफिकेसन गर्छौँ, हामीले केसको प्युरिफिकेसन गर्छौँ रे, निकेलको प्युरिफिकेसन गर्छौँ। अनि यो हेर त भेन अर्केल प्रोसेस जुन छ, भेन अर्केल प्रोसेसबाट चाहिँ हामीले याद गर जिर्को नियम र, जिर्को नियम र टिटा नियमको प्युरिफिकेसन गर्छौँ। यति मात्र याद गर्ने, अरू केही पनि हामीले याद गर्ने होइन। याद गर मैले के भनेको छु भने त यो भ्यापोर, यो भ्यापोर फेज रिफाइनिङ प्रोसेस जुन छ, भ्यापोर फेज रिफाइनिङ प्रोसेसमा एउटा मोन्स प्रोसेस, अर्को भनेको के रहेछ भने त भेन अर्केल प्रोसेस रहेछ, के रहेछ भेन अर्केल प्रोसेस रहेछ। अब याद गर मोन्स प्रोसेसमा हामीले के गरे, यसलाई प्युरिफाइड गरेको हुन्छ भने हेर त, निकेललाई प्युरिफाइड गरेको हुन्छ भने यो हेर त यो भेन अर्केल प्रोसेस जुन छ, यो भेन अर्केसन गरेको हुन्छ, मोन्स प्रोसेसमा निकेलको प्युरिफिकेसन गर्ने, अनि भेन अर्केल प्रोसेसबाट चाहिँ हामीले जिर्को नियम र टिटानियमको के गर्ने रहेछ भने त के गर्ने रहेछ, प्युरिफिकेसन गर्ने रहेछ। मोन्स प्रोसेसमा हामीले रिड्युसिङ एजेन्टको रूपमा हामीले कार्बन मोनोअक्साइडलाई युज गर्न सक्छौँ, केसलाई युज गर्न सक्छौँ, कार्बन मोनोअक्साइडलाई युज गर्न सक्छौँ, रियाक्सन चाहिँदैन। हामीलाई एक्जाममा रियाक्सन सोध्नै पनि होइन, जुन कुरा हामीलाई सोध्दै सोध्दैन, हामीले किन ओयातमा टाउको दुखाइराख्ने हो कि होइन, हामीले त्यस्तो कुरामा हामीले टाउको दुखाइराख्नु परेन। अब मैले तिमीलाई के गर्न खोज्दैछु, ओके, हाम्रो हेर त याद गर्दाखेरि हामीले राम्रोसँग याद गर्ने नि, हामीलाई चाहिने मेटालर्जीमा यति नै पाठ हो क्या, यति पाठ राम्रोसँग हेर त बुझेको छ, राम्रोसँग तिमीले भिडियो रिपिट गरी गरी हेरेको छौ भने मिस्टेक हुने चान्स त हुँदै हुँदैन। ओके, अब हामी के गर्दैछौँ, एक दुईवटा क्वेसनको बारेमा डिस्कसन गरौँ, एक दुईवटा क्वेसन डिस्कसन गरिसके पछाडि हामी के गर्नेछौँ, लिमिटिङ रिएजेन्टवाला पढ्नेछौँ, त्यहाँ धेरै न्युमेरिकलहरू छ, तिमीलाई चाहिने जति, तिमीहरूले जति बेरसम्म पढ्ने हुन्छौ त्यति बेरसम्म आज पढाइदिनेवाला छु है, टेन्सन नलिऊ, मैले लेखेँ। ओके, क्वेसनबाट हामी हेर त, क्वेसनबाट हामी अगाडि बढौँ। ओके, अब हेर त मैले यहाँ क्वेसन लेख्दैछु, अब क्वेसन भनेको हेर त मैले कस्तो क्वेसन लेख्दै हुन्छ, हिजो पढाएकोबाट पनि मैले के गर्नेछु, केही क्वेसनहरू सिकाउने छु, कतिको सम्झेको छौ त्यो पनि मैले याद गर्न पऱ्यो नि त, होइन र। ओके, क्वेसन प्र्याक्टिस गर्ने हो भने यास भन त, के क्वेसन पछाडि गर्ने, अहिले लिमिटिङ रिएजेन्ट पढ्ने, के भन्छौ, पहिला यो हामीले के गरौँ, आज मेटालर्जी जति हेर त, आज हामीले के गरौँ, अहिले मेटालर्जी सकाइदिउँ, मेटालर्जी सकाइसके पछाडि हामी लिमिटिङ रिएजेन्ट पढौँ है। ओके, एकदमै इम्पोर्टेन्ट है, जति पढाउँछु त्यति मोर देन इनफ भनिरहेको छु। ओके, क्वेसन लेखेँ त्यसो मैले, क्याल्सिनेसन भनेको एउटा केही कुरा सम्झौ त, क्याल्सिनेसन हिजो पढाएको थिएँ,
क्याल्सिनेसन हिजो पढाएको थिएँ मैले होइन त. ओके क्याल्सिनेसन इज द प्रोसेस अफ हिटिङ अफ हिटिङ द ओर in a brass furnace in absence of air in absence of air in presence of air in presence of air option d ma none of above none of above okay answer q jasto lagcha malai batate answer q jasto lagcha answer q jasto lagcha timharulai ओके डाउट नै छैन नि. क्याल्सिनेसन भनेको क्याल्सिनेसन प्रोसेस विच क्यान बी क्यारिड आउट इन एब्सेन्स अफ एयर भनेर हिजो हामीले भनेको थियो. हेर त हाम्रो एन्सर के हो, अप्सन बी हो, डाउटै छैन. इन एब्सेन्स अफ के हो, एयर हो. अब बुझ्यो है, कति सजिलो भइरहेको छ क्या मेटालर्जी तिमीलाई, एकदमै सजिलो भइराखेको छ जस्तो लाग्छ मलाई. ओके अब हेर है त, अर्को पनि क्वेसन गरौँ है त. ओके अर्को पनि क्वेसन गरौँ. ओके अघि भर्खर हामीले के पढाएको थियौँ, ब्लास्ट फर्नेन्सको बारेमा केही डिस्कसन गरेको थियौँ. ओके त्यहीसँग रिलेटेड केही क्वेसनहरूको बारेमा हामी डिस्कसन गरौँ. इन ब्लास्ट फर्नेस म्याक्सिमम टेम्परेचर, त्यसमा त ब्लास्ट फर्नेन्समा त के हुन्छ, टेम्परेचरको तिनवटा डिफ्रेन्ट जोन हुन्छ भनेको थिएँ मैले. ओके मैले के लेख्दैछु, इन अ ब्लास्ट फर्नेन्स म्याक्सिमम टेम्परेचर is in zone of combustion zone of slack combustion zone of reduction okay hamro answer ke hola please batai deu. In blast furnace maximum temperature is in ओके डाउट नै छैन. म्याक्सिमम टेम्परेचर भनेको त कम्बसनको लागि हो. ओके हामीले एन्सर केसमा दस्काउने अप्सन बीमा जोन अफ कम्बसन. ओके अर्को मैले यहाँ लेख्दैछु, क्याल्सिनेसन एन्ड roasting are carried out in क्वेशन बाटे प्र्याक्टिस गर्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ क्या. ओके ब्लास्ट फर्नेन्स reverberatory furnace
ओके ओपन आर्ट फर्नेन्स ओके मलाई बताइदेऊ एन्सर क्लीनेस एन्ड रोस्टिङ विच आर क्रिएटेड इन द रिभर्बेटरी फर्नेन्स कुन रचना त रिभर्बेटरी फर्नेन्स हो रिभर्बेटर हेर्दा रिभर्बेटरी के हो भन त फर्नेन्स हो रिभर्बेटरी फर्नेन्स रिभर्बेटरी फर्नेन्स ओके अब अर्को यहाँ मैले लेखेँ त अर्को मैले लेखेर कतिको सम्झे छौ हिजै पढाएको कुराको बारेमा डिस्कसन गरेँ मैले र साइनाइड प्रोसेस इज यूज्ड फॉर ऑब्टेनिंग साइनाइड प्रोसेस इज यूज्ड फॉर ऑब्टेनिंग यसको आन्सर त मैले हेर्दा अप्सन नलेखिकनै तिमीहरूले भन्न पर्ने हो ओके हेर त यो साइनाइड प्रोसेस के होला मैले हिजो तिमीहरूलाई सिकाएको थिएँ नि साइनाइड प्रोसेस वाला हेर त साइनाइड प्रोसेस वाला ओके हेर त मैले हेर त साइनाइड प्रोसेस वाला तिमीलाई हिजो सिकाएको थिएँ कहीँ लेखिएको हुनुपर्छ मैले ओके साइनाइड प्रोसेस हेर त यो लिचिङमा लेखेको थिएँ यो साइनाइड प्रोसेसबाट के रहेछ हेर त गोल्ड एन्ड सिल्भर हो साइनाइड प्रोसेसबाट के रहेछ गोल्ड एन्ड सिल्भर रहेछ हिजो मैले पढाएको थिएँ हेर त म्याक अर्थर फरिस साइनाइड प्रोसेस भनेको थिएँ हो किन म्याक अर्थर ओके फरिस साइनाइड प्रोसेस भनेको थिएँ त्यसो भए अब हेर त हाम्रो एन्सर के हुने भयो सिल्भर एन्ड गोल्ड भनेपछि हाम्रो एन्सर के रहेछ ओके यहाँ चाहिँ एन्सर के हो सिल्भर हो यो बुझेको छौ यो पनि बुझ्यो है कति सजिलो तिमीले आजतिर त फटाफट एन्सर दिइराखेको छौ ओके अब अर्को क्वेसनको बारेमा डिस्कसन गरौँ है त अर्को क्वेसनको बारेमा डिस्कसन गरौँ अब कतिको मिलाउँछ यो मैले भनिनँ हिजो एकचोटि भनेको थिएँ कतिको सम्झेको छ एकचोटि चेक गरौँ विच इलिमेन्ट इज विच इलिमेन्ट इज युज्ड एज रिड्युसिङ एजेन्ट reducing agent in smelting amre answer kya hola answer kya hola which element is used as reducing agent in smelting ko lagi reducing agent kya hola smelting ko lagi reducing agent bhaneko coke bhaneko carbon kya coke bhaneko kyu carbon ho okay क्वेसन पुग्यो कि अझै प्र्याक्टिस गर्छौ क्वेसन पुग्यो कि अझै प्र्याक्टिस गर्ने भन त अझै गर्ने ओके ठिकै छ ल अझै गर ल दुई चारवटा गर एकैछिन है त ओके क्वेसनहरू त प्र्याक्टिस गर्दैछौँ हामीले ओके अझै क्वेसन गरौँ ओके अटो रिडक्सनवालाको क्वेसन दिएँ मैले अब अटो रिडक्सनवाला the auto reduction
द ऑटो रिडक्शन प्रोसेस इज नॉट यूज्ड इन मेटालर्जी ऑफ लेट आयरन कॉपर मर्करी क्योला क्योला भन्नु था ओके ऑटो रिडक्शन प्रोसेस जुन छ नि ऑटो रिडक्शन प्रोसेस मा के हुन्छ भने लेस एक्टिव मेटल लाइक याद गर लेस एक्टिव मेटल लाइक मर्करी मर्करी याद गर मर्करी कॉपर मर्करी कॉपर लीड को ऑक्साइड र सल्फाइड ओर भनेको अनस्टेबल हुन्छ अनस्टेबल हुन्छ अनस्टेबल हुन्छ भने यो त सजिलैसँग टुक्रिन्छ त्यही कारणले गर्दाखेरि हेन्स नो रिड्युसिङ एजेन्ट इज रिक्वायर्ड ड्युरिङ दियर रिडक्सन अब याद गर मर्करी मर्करी कपर र लिडको मर्करी कपर र लिडको अक्साइड अथवा सल्फाइड अक्साइड अथवा याद गर त मैले के भनेको छु ओके सल्फाइडहरू सल्फाइडहरू के हुन्छ अनस्टेबल टु हिट यो भनेको हाम्रो के हुन्छ अनस्टेबल हुन्छ त्यही कारणले गर्दाखेरि हिन्स नो रिड्युसिङ एजेन्ट इज रिक्वायर्ड ड्युरिङ दिस रियाक्सन यिनीहरूको लागि के चाहिँदैन त नो रिड्युसिङ एजेन्ट रिड्युसिङ एजेन्ट नचाहिनेलाई हामीले के भन्यो त नो रिड्युसिङ एजेन्ट इज रिक्वायर्ड रिड्युसिङ एजेन्ट नचाहिने जतिलाई हामीले के भन्यो भने त अटो रिडक्सन प्रोसेस भन्यो यसमा हामीले के गर्नु पर्यो भने त याद गर्नु पर्यो हामीले याद गर्ने गर्ने कुरा के छ भने लेस एक्टिभ मेटलको अक्साइड र सल्फाइड अनस्टेबल हुने कारणले गर्दाखेरि यिनीहरू सजिलैसँग केमिकल रियाक्सनमा भाग लिन्छ त्यही कारणले गर्दाखेरि यसमा रिड्युसिङ एजेन्ट चाहिँदैन नो रिड्युसिङ एजेन्ट इज रिक्वायर्ड रिड्युसिङ एजेन्ट नचाहिने जतिलाई नै हामीले के भन्यो अटो रिडक्सन प्रोसेस भन्यो त्यही कारणले हामीले एन्सर केसमा टिक लाउँछौँ भने त यो मेटल यो याद गर यो आइरन त के हो एक्टिभ हो यो के हो एक्टिभ हो एक्टिभको लागि चाहिँ के हुँदैन भने त एक्टिभ मेटलको लागि चाहिँ के हुँदैन त अटो रिडक्सन प्रोसेस एप्लिकेबल हुँदैन यो बुझेको छौ यो क्वेसनको एन्सर खतरनाक तरिकाले बुझेको नि यस बन प्लिज यो क्वेसनको एन्सर खतरनाक तरिकाले बुझेको नि यस बन ओके अब यसमा पनि हामीलाई कन्फ्युजन भएन है यसमा हामीलाई हेर त कति पनि कन्फ्युजन भएन ओके यसको एक्जाम्पल त हामीलाई थाहा छ नि जस्तै हेर त एक्जाम्पलमा जस्तै एउटा एक सिम्पल एक्जाम्पल दिनु पर्दाखेरि सिनाबार भनेको त हाम्रो के हो एजिएस हो कि यो सिनाबार हो कि होइन यो सिनाबार यो भनेको याद गर यो भनेको हाम्रो के हो सिल्भर सल्फाइड हो यो भनेको अनस्टेबल हुन्छ हेर त अनस्टेबल हुन्छ हिट त जहिले पनि अक्सिजनको प्रेजेन्समा गर्ने होला नि त एयरको प्रेजेन्समा गर्ने होला नि त एयरको प्रेजेन्समा हिट गर्दाखेरि ओके यो त सजिलैसँग के हुन्छ भने त रिडक्सनमा गइहाल्छ नि ओके यहाँबाट सल्फर डाइअक्साइड बन्छ यो भनेको ग्यास यस पम्पमा हुन्छ उडेर पनि जान्छ बुझ्यौ अटो रिडक्सन प्रोसेस भनेको रिड्युसिङ एजेन्ट नचाहिने के रहेछ र त मेटलहरू रहेछ मेटल अक्साइड अर्थात् मेटल सल्फाइड रहेछ रिड्युसिङ एजेन्ट नचाहिने याद गर मेटल अक्साइड अर्थात् सल्फाइडलाई हामीले अटो रिडक्सन प्रोसेसमा क्यारी आउट गर्न सक्छौँ ओके अब हेर त यसमा हेऱ्यो नि अब यो त हाम्रो सबै के भयो मेटालर्जीसँग के भयो रिलेटेड कुरा भयो ओके अर्को अझै पनि हेर त अझै पनि तिमीलाई प्र्याक्टिस गर्नु मन लाग्छ क्वेसन अझै एक दुईवटा गर्ने हो कि पुग्यो ओके अझै एक दुईवटा गरौँ ल यहीँ पर्फेक्ट बढाउन होइन घरमा किन रिभिजन गरिराख्नु परेर ओके याद गर एकचोटि मैले फेरि के गरेँ अघि पढाएकी कुरालाई फेरि मैले यहाँ रिपिट गरेँ क्या ओके
MacArthur purchased used for purchase is used for यो MBBS को क्वेश्चन हो is used for ओके अब हेर त इज यूज्ड फर ओके मैले यहाँ के लेखे भन त ओके सिल्भर कि भोलि कुन च्याप्टर पढ्ने हो इनअर्ग्यानिक भनेको छ तिमीले जुन भन्छ त्यही च्याप्टर पढाइदिने छु कुन च्याप्टर पढ्ने भन न त्यही च्याप्टर पढाइदिने छु ओके कुन च्याप्टर पढ्ने तिमीहरू मेसेज गर्दै गर म यहाँ क्वेसन लेखिराखेको छु यसमा र MacArthur प्रोसेस यो भनेको साइनाइट प्रोसेस हो साइनाइट प्रोसेसमा के हुन्छ सिल्भर र गोल्ड सिल्भर र के हुन्छ गोल्ड ओके मैले यहाँ के लेखे भने त अप्सन ए इज द करेक्ट एन्सर अप्सन ए इज द करेक्ट एन्सर बुझ्यो अप्सन ए इज द करेक्ट एन्सर सिल्भर एन्ड गोल्ड जुन दिन पनि सक्छ हो कि होइन ओके अब हेर त अब थोरै थोरै अब के नयाँ कुराहरू पनि हामीले के गर्नु पर्यो सिक्न पर्यो नि त अघि भर्खर पढाएको कुराको बारेमा मैले डिस्कसन गराउन खोज्दैछु है त प्युरिफिकेसन अफ सिलिकन purification of silicon element used in semiconductor okay semiconductor is done by semiconductor is done by okay option A ma zone refining heating flotation flotation froth flotation heating in vacuum एकदमै सोचेर मात्र के भन्ने एन्सर भन्ने एकदमै सोचेर मात्र के भन्ने एन्सर भन्ने के होला सेमी कन्डक्टर आउने बित्तिकै हेर त सेमी कन्डक्टर आउने बित्तिकै ओके हामीले एन्सर केसमा टिक लाउँछौँ जोन रिफाइनिङ प्रोसेसमा हामीले एन्सर टिक गर्ने होइन र सेमी कन्डक्टर आउने बित्तिकै हामीले के गर्न पर्यो भने त सेमी कन्डक्टर आउने बित्तिकै हामीले जोन रिफाइनिङ प्रोसेसमा हामीले के गर्न पर्यो भने त एन्सर टिक गर्न पर्यो जोन रिफाइनिङ प्रोसेस अब यो पनि बुझ्यौ होला जस्तो लाग्यो बुझ्यो नि है यो पनि बुझ्यौ ओके अब अर्को भनेको याद गर अर्को कुरा तिमीलाई सिकाउनु खोज्दैछ है त अर्को कुरा है त ओके एउटा लास्ट क्वेसन है त अर्को लास्ट क्वेसन हेर एउटा लास्ट क्वेसन अनि हामी के गर्नेछौँ भने त ओके हामी त्यो पछाडि हामी के पढ्ने छौँ फिजिकल केमिस्ट्री पढ्ने छौँ मैले के लेखेँ अ मेटल which is refined by cooling okay it's option A ma sodium option B ma याद गर ब्लिस्टर कपर जिंक सिल्वर ओके अ मेटल विच इज रिफाइन्ड बाई पुलिङ इज भनेको छ हेर त यसमा मैले तिमीलाई सिकाउनु खोज्दै अ मेटल which is refined by pulling is भनेको छ के होला यो पुलिङ भनेको याद गर यो भनेको एउटा यस्तो टिपिकल मेथड अफ प्युरिफिकेसन हो जुन भनेको याद गर कपर र टिनको लागि युज गरिन्छ
कपर र टिनको लागि युज गरिन्छ पोलिङ भनेको। र याद र यो पोलिङ भनेको याद गर, यो भनेको ओल्ड मेथड अफ एक्सट्र्याक्सन अफ कपर मेटल फ्रम इट्स अक्साइड हो। यो भनेको ओल्ड मेथड हो क्या, कपर अक्साइडबाट, कपर अक्साइडबाट हामीले के गर्ने त, यो भनेको मेटल अक्साइड याद गर, हामीले कपर अक्साइडबाट कपर एक्सट्र्याक्सन गर्ने मेथड हो क्या, यो ओल्ड मेथड हो। यो भनेको याद गर, यो पुलिङ प्रोसेस जुन छ, पुलिङ प्रोसेसबाट चाहिँ, पुलिङ प्रोसेसबाट चाहिँ हामीले याद गर कपर र हामीले के गर्छौँ भने त कपर र हामीले टिन अक्साइडमा हामीले के गरेको हुन्छौँ, युज गरेको हुन्छौँ। भनेपछि ब्लिस्टर कपरमा हामीले के गर्ने, एन्सेस्टिक गर्ने, के गर्ने रहेछ ब्लिस्टर कपरमा हामीले के गर्ने रहेछ, एन्सेस्टिक गरिन्छ। पुलिङ भन्ने त्यतिकै कपर र टिनको लागि युज गरिन्छ। केसको लागि युज गरिन्छ, कपर र टिनको लागि युज गरिन्छ। ओके, अघि एउटा क्वेसन मैले हेर्दा भन्दा भन्दै हेर त, एउटा क्वेसन अघि मैले भनेको थिएँ, एउटा क्वेसन प्र्याक्टिस गराउँछु है भनेको थिएँ मैले अघि, भने के कुरा, अब म बोल्दिनँ, तिमीले एन्सर भन्ने छौ। इनर लेयर अफ ब्लास्ट फर्नेन्स is made up of graphite bricks, silica bricks, fire clay bricks, basic bricks. Okay, answer kya hola? यसमा र इनर लेयर अफ ब्लास्ट फर्नेन्स इज मेड अप अफ, मैले के लेखेँ, ओके, फायर क्ले ब्रिक्स। गाह्रो क्वेसन सोध्दैन क्या, सजिलै क्वेसन सोध्छ। ओके, मेटलर्जी अलिकति सजिलो भएको छ, कतिको इफेक्टिभ भइराखेको छ न त क्लास, कतिको इफेक्टिभ भइराखेको छ क्लास, सजिलो भइरहेछ। मैले धेरै क्वेसनहरू प्र्याक्टिस गराएको छु र इनर एन केमिस्ट्रीमा हेर त, हेर त यो तिमीले हेर त, यो मेटालर्जीमा तिमीले यो भिडियो के गर्छौ, रेकर्डेड भिडियो रिपिट गरी गरिएर एकदमै सजिलो हुन्छ है त। यति पर्यन्त मोर देन इनफ होइन, भइहाल्छ नि, इनफ मात्र होइन क्या, मोर देन इनफ हुन्छ। ल अब हामी के गरौँ, लिमिटिङ रिएजेन्टहरूलाई फिजिकल केमिस्ट्रीमा जाउँ म। यो हामीले सबैको पढिराख्नु पर्दैन, मैले हेर त टेक्निक सिकाइसकेपछि त सबैको लागि यही त हो नि, लिडको मेटालर्जीको बारेमा पनि मैले क्वेसनहरू त प्र्याक्टिस गराइहालेँ नि। कसैको छुटेको छ केही छ भने चाहिँ रेकर्डेड भिडियो र केही क्वेसन छ भने चाहिँ तिमीहरूले मलाई म्यासेज गर्न सक्छौ, मैले म्यासेजको एन्सर दिनेछु है।